Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफरबाट हामी युनिट टूको क्वेसन नम्बर 5 हामी कन्टिन्यू हामी गर्न गइरहेका छौँ. हामीले अघिल्लो भिडियोमा हामीले युनिट टूकै दुईवटा तिनवटा जति थ्योरी र न्युमेरिकल प्रश्न चाहिँ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 हामीले हाम्रो युट्युब च्यानल प्रशान्त वाटीमा हालिसकेका छौँ. त्यो भिडियोहरू हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानल प्रशान्त वाटीलाई भिजिट गरेर हजुरहरूले अघिल्लो भिडियो पनि हेर्न सक्नुहुन्छ. र आज हामी क्वेसन नम्बर 5 भिडियो हामी डिस्कस गर्न गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. अब हामी क्वेसन नम्बर 5 हामीले क्वेसनले दिएको छ यो हो. अब क्वेसनले के भनेको छ हामी हेरौँ. पहिला क्वेसन पढौँ, सोल्युसनबाट सुरु गरौँ. र यो क्वेसन हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने पूर्वाञ्चल युनिभर्सिटीको 2012 सोधिएको प्रश्न पनि हो. राम्रोसँग हेरिदिनु होला. यसकै बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ. अब क्वेसनले के भनेको छ भन्दाखेरि सुरुमै, इफ ड्युरिङ द एक्सपान्सन प्रोसेस द भोल्युम अफ ग्यास इन्क्रिज फ्रम 0.2 मिटर क्युब टु 0.5 मिटर क्युब भनेको छ भने चाहिँ इनिसियल भोल्युम हाम्रो कति भयो. इनिसियल भोल्युम हाम्रो क्वेसनले दिए अनुसारको इनिसियल भोल्युम हाम्रो कति भयो भन्दाखेरि 0.2 मिटर क्युब भयो हो. त्यसै गरी हाम्रो फाइनल भोल्युम अब भ्युवान भ्यू मैले लेख्न बिर्सेछु. फाइनल भोल्युम भनेको हाम्रो कति भयो, 0.5 मिटर क्युब भयो. यसलाई हामीले भ्युवान मान्न सकिन्छ, यसलाई हामीले भ्यू मान्न सकिन्छ. अब भनेको छ द एन्ड द प्रेसर चेन्जेस एकोर्डिङ टु द इक्वेसन. भनेको प्रेसर चाहिँ हाम्रो यो इक्वेसन अनुसार चेन्जेस हुन्छ भनेको छ. भनेको प्रेसर हाम्रो के छ, गिभन इक्वेसन अथवा गिभन रिलेसन भनेर हुन्छ. हजुर, प्रोसेस रिलेसन अथवा गिभन इक्वेसन जे भने हुन्छ, प्रोसेस रिलेसन गिभन इक्वेसन जे भने हुन्छ. क्वेसनले के भनेको छ भन्दाखेरि पी इज इक्वल टु 1500 V/100+1 भनेर क्वेसनले हाम्रो पीको एउटा रिलेसन दिएको छ. जुन चाहिँ हाम्रो यो पीको युनिट चाहिँ केमा छ, वेयर पी इज इन पास्कल भनेको छ भने चाहिँ पास्कल भनेपछि हामीले यसलाई केमा चेन्ज गरिरहनु परेन हो. क्वेसनले 12 भनेको हामीले सिधै यसलाई किलो पास्कलमा चेन्ज गर्नुपर्ने हुन्थ्यो भने अहिले हामीले क्वेसनले पास्कल भनेको छ क्वेसनले सिधै भनेपछि यसलाई किलो पास्कलमा चेन्ज गरिनु भयो. अथवा पछि लास्टमा चाहिँ हामीले चाहिँ यसलाई चेन्ज गर्दा नि केही फरक पर्दैन, पास्कल दिएको छ अहिलेलाई त. एन्ड बी इज इन बी मिटर क्युब, भनेको बीको युनिट चाहिँ हाम्रो केमा छ, मिटर क्युबमा दिएको छ. भने वाट इज द वर्क डन बाई द ग्यास इन किलो जुन, भनेको अब हाम्रो चाहिँ प्रेसर चाहिँ पास्कलमा दिएको छ, भोल्युम मिटर क्युबमा दिएको छ. अब हामीले चाहिँ वर्क डन चाहिँ किलो जुनमा निकाल्नु पर्ने हुन्छ. अब यसको लागि हामी कसरी गर्छौँ भन्दाखेरि यहाँ भिडियो हेर्नु होला अन्तिमसम्म. ल अब यति भइसक्यो हामीले अब वर्कडन निकाल्न सकिन्छ भनेपछि देन वर्क डन ड्युरिङ द प्रोसेस, भनेको वर्कडन निकाल्नु पऱ्यो हामीले. देन सजिलो छ, यस्तो निमिकल साह्रै सजिलो हुन्छ हजुरले राम्रोसँग आइडिया लिनुभयो भने. देन वर्क डन ड्युरिङ द प्रोसेस इज गिभन बाई, ड्युरिङ द प्रोसेस इज गिभन, सरी इज गिभन बाई हाम्रो के हो, हाम्रो वर्कडन निकाल्ने फर्मुला भनेको हाम्रो डब्लु इज इक्वल टु इन्टिग्रेसन भिवानदेखि भी टू पिडिपी हाम्रो इक्वेसन हो. वर्कडन भनेपछि हाम्रो इन्टिग्रेसन कतिदेखि कतिसम्म गर्नु पऱ्यो, 0.2 हाम्रो इन्टिग्रेसन गरेर कतिमा पुग्नु पऱ्यो, हामी 0.5 पुग्नु पऱ्यो. पी भनेको कति छ, 1500 V/100+1 dV हो. अब यसलाई हामीले चाहिँ इन्टिग्रेसन गर्न जानु पऱ्यो. हामीले मेन कुरा भनेको यसलाई इन्टिग्रेट गर्न जानु भयो भने हजुरले जस्तो पनि हिसाब हजुरले गर्न सक्नुहुन्छ. अब हेरौँ त, अब सुरुमा हेर्ने हो भने यसलाई मैले छुट्याइदिन्छु हजुरलाई आइडिया अलिक सहजको लागि म यसलाई छुट्याएर गरिदिन्छु, अलि म यतातिर गरिदिन्छु यहाँ पनि नअट्ला. यसलाई हेर्ने हो भने सुरुमा हेर्ने भने इन्टि यसलाई चाहिँ 0.2 0.5 हो, भनेको 1500 × V/100 dV हो. अनि प्लस 1 फेरि 1500 × 1500 मल्टिप्लाई गर्नु, फेरि यसको लागि पनि 1500 × 1 गरौँ न त, 1500 dV भयो. ए सरी यसको लागि अझै राम्रो तरिका गर्नु, इन्टिग्रेसन 0.2 × 0.5 1500 dV गर्न सकिन्छ. यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो हेर्ने हो भने 1500 × V को हाम्रो इन्टिग्रेसन के हुन्छ, × V²/2 × 100 नै राखिदिउँ यहाँ एकछिनलाई. भनेपछि 0.2 × 0.5 हो यो बिचमा हाम्रो. त्यसै गरी यसलाई यो हाम्रो प्लस छ बिचमा छैन हो, प्लस अब यो हेर्ने हो भने हाम्रो के छ भन्दाखेरि 1500 अनि इन्टिग्रेसन डिभी भनेको हाम्रो भी हुन्छ हो. यहाँबाट हाम्रो 0.2 × 0.5 हो. यहाँबाट हेर्ने हो भने 1500 × 1 भी भएर कति राखौँ, 0.5 राखौँ. भनेपछि 0.5 × 200 - 1 कति राखौँ, 0.2 राखौँ. भनेको 1500 × 0.2² / 200 यो काम सक्यो. त्यसै गरी प्लस पछाडिको हुन्छ नि 1500
सुरुमा 0.5 राखौँ इन्टु 0.5 माइनस 1500 इन्टु 0.2 यो माइनस हो. अब यहाँबाट हेरौँ एन्सर कति आउँछ हाम्रो भनेको 0.5 को स्क्वायर डिभाइड बाई 200 यसलाई अघिकोलाई यसलाई कम्प्लेक्स वान भनेपछि 0.5 को स्क्वायर डिभाइड बाई 200 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि समथिङ आउँछ इन्टु 1500 इन्टु 1500 ले मल्टिप्लाई गरिसकेपछि हाम्रो भ्यालु आउँछ कति आउँछ भन्दाखेरि 1.875 हो 1.875 माइनस अब यो हेरौँ 0.2 को स्क्वायर 0.2 को स्क्वायर हो डिभाइड बाई 200 डिभाइड बाई 200 इन्टु 1500 इन्टु 1500 मल्टिप्लाई गरिसकेपछि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि हेरौँ यहाँ भनेपछि हाम्रो 0.3 आयो 0.3 यहाँ आयो हाम्रो प्लस अर्को साइडमा हेर्ने हो भने 1500 इन्टु 0.5 गर्दा हाम्रो भ्यालु आउँछ 750 माइनस 1500 इन्टु 0.2 गर्दा हाम्रो भ्यालु आउँछ 300 हो यहाँबाट भनेको हाम्रो भ्यालु यो भ्यालु कति आउँछ भन्दाखेरि 1.875 माइनस 1.875 माइनस हाम्रो 0.3 गर्दा हाम्रो भ्यालु आउँछ 1.575 प्लस 750 माइनस 300 गर्दा हाम्रो चाहिँ 450 हाम्रो एन्सर हुन्छ हो यो भ्यालु. अब यसलाई जोड्नियो भने हाम्रो यो हाम्रो फाइनल एन्सर हाम्रो कति भन्दाखेरि 451.575 हाम्रो चाहिँ किलो जुल चाहिँ हाम्रो के भयो फाइनल एन्सर चाहिँ आयो. यसरी चाहिँ हाम्रो चाहिँ वर्कडाउन यसको एन्सर चाहिँ हामीले वर्कडाउनको एन्सर निकाल्छौँ. मेन भनेको हजुरले यो युनिट टूमा हजुरले मेन जान्नुपर्ने भनेको इन्टिग्रेसन हो. इन्टिग्रेसन हजुरले बुझ्नुभयो भने यो युनिट टूको हिसाब हजुरले मलाईसँग बुझ्नुहुन्छ र मेन इन्टिग्रेसनको लागि मेन मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको वर्कडाउन निकाल्ने फर्मुला यो वर्कडाउन निकाल्ने फर्मुला हामीले हजुरले यो फर्मुला हजुरले जान्नुभयो भने हजुरले जुनसुकै हिसाब पनि सजिलैसँग गर्नुहुन्छ. हामीले अहिलेसम्म युनिट हाम्रो युनिट टूका आजका दिनसम्म हामीले क्वेसन नम्बर 5 हामीले डिस्कस गरिसकेका छौँ र अहिलेसम्म हाम्रो सबै न्युमेरिकलमा प्रयोग भएको फर्मुला यही नै हो वर्कडाउन निकाल्ने फर्मुला. त्यही भएर हजुरले यो वर्कडाउन निकाल्ने फर्मुला हजुरले बुझ्नु पऱ्यो कन्सेप्ट. र अर्को कुरा हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि इन्टिग्रेसन कुरा बुझ्नु पऱ्यो. इन्टिग्रेसन बुझ्नुभयो भने यति बुझ्नु भएन हजुरले युनिट टूबाट चाहिँ जस्तो सुकै न्युमेरिकल पनि हजुरले गर्न सक्नुहुन्छ. यति चाहिँ आजको लागि यति नै. माइकी भिडियो लिएर हामी भोलि उपस्थित हुनेछौँ. हस् त, गुड बाई, टेक केयर. Subscribe Prashant YT.